हेलो हाई नमस्ते नमस्कार एभ्रिवान तपाईँलाई फेरि पनि स्वागत छ अर्को भ्याकेन्सीको साथमा मिस्टर एसके सिंघानिया युट्युब च्यानलमा। अब तपाईँको भीम अस्पताल भैरवा रूपन्देहीमा कर्मचारीको आवश्यकता भइसकेको छ। यो तपाईँको प्रदेश सरकार लुम्बिनी प्रदेशले निकाल्नु भएको छ। स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय भीम अस्पताल भैरवा रूपन्देही कर्मचारीको आवश्यकता रहेको छ। तपाईँको यस अस्पताल म तपाईँले यो सूचना प्रकाशित मिति 2078 साल 9 महिना 8 गतेको हो। यो म तपाईँहरूलाई पढेर सुनाइदिइरहेको छु है। 2000 यस अस्पतालमा 2069 साल असाढ मसान्तसम्मका लागि निम्न 50 शय्या स्तरन्तै दरबन्दी पदका सेवा करारमा लिनुपर्ने भएकोले यस सूचना प्रकाशित गरिएको छ र यो सूचना प्रकाशित भएको मिति 15 दिनभित्रै योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट नेपाली नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र, काउन्सिलिङ दर्ता प्रमाणपत्र र कार्य अनुभव प्राथमिकता हुने गरी सोको प्रतिलिपि सहित दस्तखत दिन हुन तथा 16औं दिनको 10 बमोजिम दस्तखत दिनुहुने का लागि परीक्षा कार्यक्रम सम्पूर्ण मितिमा तोकिने गरी यस अस्पतालमा सम्पर्क राख्नेका लागि यो सूचना प्रकाशित गरिएको छ। तपाईँको क्रम सङ्ख्या रहेको पदको विवरण श्रेणी तथा तह र स्वीकृति दरबन्दी अनि पदपूर्ति र करारमा लिने र शैक्षिक योग्यता तपाईँको रहेको छ। अब तपाईँहरू ध्यान दिएर सुन्नुहोला के छ है। यदि बुझिएन भने कुनै त कमेन्ट गर्नुहोला। तपाईँको 1 नम्बरमा रहेको छ तपाईँको मेडिकल अफिसर 8औं तह तपाईँको 8औं रहेको छ। स्वीकृति दरबन्दी 7 रहेको छ र पदपूर्ति 4 रहेको छ र करारमा लिनेको सङ्ख्या तपाईँको 3 रहेको छ र मान्यता प्राप्त संस्थाबाट MBBS तथा सोसर उत्तीर्ण गरेको हुनु पर्यो र मेडिकल विज्ञापन नम्बर 2 तिर रहेको छ तपाईँको डेन्टल सर्जन 8 हो। यो दरबन्दीमा तपाईँको 1 रहेको छ, पदपूर्तिमा 0, करारमा लिनुपर्दा 1 रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट BBDS तथा सोसर उत्तीर्ण गरेको हुनु पर्यो। त्यसैगरी 3 नम्बरमा रहेको छ तपाईँको फार्मेसी अधिकृत 7 हो। दरबन्दीमा 1। सिधा म तपाईँ दरबन्दीहरूमा हेर्नु होला, पदपूर्तिमा पनि हेर्नु होला, म सिधा सङ्ख्या भन्ने छु है। 3 मा रहेको छ तपाईँको सङ्ख्यामा 1 जना फार्मेसी विषयमा स्नातक उत्तीर्ण गरेको हुनु पर्यो। त्यसैगरी 4 मा रहेको छ तपाईँको मेडिकल टेक्नोलोजिस्ट 7औं तह रहेको छ तपाईँको पद सङ्ख्या 1 रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट मेडिकल ल्याब टेक्नोलोजी स्नातक उपाधि प्राप्त गरेको हुनु पर्यो। त्यसैगरी 4 मा रहेको 4 को भइसक्यो। 5 मा रहेको छ तपाईँको नर्सिङ अधिकृत तह तपाईँको 7औं रहेको छ, पद सङ्ख्या 1 रहेको छ। तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा स्नातकको उपाधि प्राप्त गरेको हुनु पर्यो। त्यसैगरी 6 मा रहेको छ तपाईँको फिजियोथेरापिस्ट 7औं तह रहेको छ तपाईँको, पद सङ्ख्या 1 रहेको छ। तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट फिजियोथेरापीमा स्नातक उपाधि प्राप्त गरेको हुनु पर्यो। त्यसैगरी 7 नम्बरमा रहेको छ अप्टोमेस्टिक्स 7औं तह रहेको छ तपाईँको, सङ्ख्यामा 1 रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट अप्टिसियनमा स्नातक तह उत्तीर्ण गरेको हुनु पर्यो। त्यसैगरी 8 नम्बरमा तपाईँको ल्याटे 5औं तह रहेको छ तपाईँको, यसमा पद सङ्ख्या 3 जना रहेको छ। अनि मान्यता प्राप्त शिक्षण संस्थाबाट SLC उत्तीर्ण गरी ल्याब असिस्टेन्ट र 2 वर्ष र 6 महिनाको कोर्स उत्तीर्ण गरेको हुनु पर्यो। त्यसैगरी रेडियोग्राफर 5औं तह रहेको छ, पद सङ्ख्या 1 रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट रेडियोग्राफरमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनु पर्यो। त्यसैगरी 10 मा रहेको छ तपाईँ एनेस्थेसिया सहायक 5औं तह रहेको छ, पद सङ्ख्या 1 रहेको छ र मान्यता प्राप्त शिक्षण संस्थाबाट HA स्टाफ नर्स अहेब उत्तीर्ण गरी कम्तीमा 3 महिनाको एनेस्थेसिया सम्बन्धी तालिम लिएको हुनु पर्यो र स्टाफ नर्स रहेको छ तपाईँको तह 5औं रहेको छ, पद सङ्ख्या 4 रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट जनरल नर्सिङ विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनु पर्यो। त्यसैगरी 12 मा रहेको छ तपाईँको फार्मेसी सुपरभाइजर सहायक रहेको छ, पद सङ्ख्या 1। मान्यता प्राप्त शिक्षण संस्थाबाट फार्मेसी विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनु पर्यो। त्यसैगरी 13 मा रहेको छ तपाईँको बायोमेडिकल टेक्निसियन, पद सङ्ख्या 1 रहेको छ, तह तपाईँको 5। मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 गरी बायोमेडिकल टेक्निसियन योहरू इन्जिनियरिङमा 1 वर्ष तालिम प्राप्त गरेको हुनु पर्यो। त्यसैगरी 14 मा रहेको छ ल्याब असिस्टेन्ट 5औं तह रहेको छ, पद सङ्ख्या 3 रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट SLC उत्तीर्ण गरी ल्याब असिस्टेन्ट 1 वर्षको कोर्स उत्तीर्ण गरेको हुनु पर्यो। त्यसैगरी 15 मा रहेको तपाईँ डेन्टल हाइजेनिस्ट 5औं तह रहेको छ तपाईँको, पद सङ्ख्या 1 रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट डेन्टल
हाइजेनिस्ट प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्यो। 17मा रहेको छ मेडिकल रेकर्डर। 5औं तह रहेको छ तपाईँको पद सङ्ख्या 1 रहेको छ मान्यताप्राप्त शिक्षण संस्थाबाट तथ्याङ्क शास्त्र वा गणित विषय लिई स्नातक उपाधि उत्तीर्ण गरेको। र 18मा रहेको छ अनमी। 5औं 4थो र 5औं तह रहेको छ 3 जना त्यो पद सङ्ख्या 3 जना रहेको छ मान्यताप्राप्त शिक्षण संस्थाबाट एनोमी कोर्स उत्तीर्ण गरेको हुनुपर्यो। त्यसैगरी 19 नम्बरमा रहेको कास स्विपर भनेको श्रेणी विहीन 2वटा छ साधारण लेखापढ जानेको। अनि मेडिकल सुप्रिडेन्ट यो तपाईँहरू कहाँ अप्ठ्यारो होला, तपाईँहरू पक्कै पनि सम्झिनु होला हामीलाई है, हेरिहाल्नु स्क्रिनसट लिएर। कतै केही अप्ठ्यारो भयो भने हामीलाई कमेन्ट गर्नुहोला, पक्कै पनि हामी कमेन्टको रिप्लाई दिनेछौँ। यो जब अपर्च्युनिटी भीम अस्पताल भैरवा रहेको छ तपाईँको। अहिलेको लागि छुटो हामी होइन, अब फेरि पनि अर्को भ्याकेन्सीको साथ हामी भेट्नेछौँ। ज्यादा च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला है त। धन्यवाद।